फाइनली भिवो एक्स 50 सीरीज इंडिया में लॉन्च भइसकेको छ। यो चाहिँ मोबाइल टेक्नोलॉजी में अर्को इनोवेशन को रूप में एक्स 50 सीरीज लॉन्च गरेको छ। एक्स 50 भन्दा पनि एक्स 50 प्रो अझै एकदम मोबाइल टेक्नोलॉजी को अर्को इनोवेशन को रूप में लॉन्च गरे भने नै हुन्छ भिवोले भिवो एक्स 50 प्रो। तर इस भिडियो में मैं एक्स 50 को कुरा गर्ने छु भने एक्स 50 प्रो को अर्को छुट्टै भिडियो बनाउने छु। धेरै डिफरेंस हुने छैन, मेन भिडियो यही नहीं हो भने अर्को भिडियो हल्का के डिफरेंस त्यसै रिलेटेड नहीं बनाने छु। इसमें अब भिवो एक्स 50 को कुरा गर्ने छु भनि नै हाले के कस्तो फिचर्स रहेको छ, किन यो चाहिँ टेक्नोलॉजी मोबाइल टेक को अर्को इनोवेशन भन्ने किन सम्पूर्ण कुरा को जानकारी दिने नै छु। अनि प्राइस के कति रहेको छ, अब इनोवेशन भनेर प्राइस पनि अचुवा राखेर त भएन, त्यही अनुसारको प्राइस छ कि छैन सम्पूर्ण कुरा को जानकारी दिने नै छु। जानकारी दिनुभन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। अघिल्लो चाहिँ मैले दुईटा चाहिँ भिवो को चाहिँ फोन को चाहिँ कुरा गरेको थिए, जुन चाहिँ भिवो Y30 र V19 को चाहिँ नेपालमा आएको प्राइस अनि फिचर्स अनुसार के थियो भनेर त्यो कुरा गर्दा चाहिँ सबैले चाहिँ ओहो भिवो को भिवो लास्टै काम नै रहन्छ पनि धेरैले भन्नुभयो। तर त्यस्तो पनि हैन, राम्रोलाई राम्रोलाई राम्रो अनि नराम्रोलाई नराम्रो नै भन्नुपर्छ। त्यसै कारण पनि यो भिडियो पनि त्यही अनुसार नै जानेछ। सुरुमा चाहिँ यसको चाहिँ डिस्प्ले अनि डिजाइनको कुरा गरौँ। यसको डिस्प्लेको कुरा गर्दा चाहिँ 6.56 इन्चको चाहिँ फुल एचडी सुपर एमुलेट फुल एचडी डिस्प्ले पाउन सक्नुहुन्छ विथ 90Hz रिफ्रेस रेट, जुन चाहिँ सुरुमै एउटा लाइक चाहिँ जान्छ 90Hz रिफ्रेस रेट सुपर एमुलेट रहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। भने डिजाइनको कुरा गर्दा चाहिँ डिजाइन पनि एकदम राम्रो डिजाइन पाउन सक्नुहुन्छ, जुन चाहिँ ब्याकमा पनि ग्लास बडी दिएको छ भने डिजाइन हेर्दा चाहिँ एकदम उत्कृष्ट देखिएको छ। ब्याकमा चाहिँ 3D कर्व्ड अनि फ्रन्टमा पनि हल्का कर्व्ड स्क्रिन पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। यो चाहिँ मेरो दोस्रो पटक लागिरहेको छ। अब यसको चाहिँ क्यामेराको कुरा गरौँ, जुन चाहिँ मेन हाइलाइटै क्यामेरा हो योमा भन्दा पनि अझ एक्स 50 प्रोमा चाहिँ मेन हाइलाइट नै क्यामेरा रहेको छ भने अरू फिचर्स नै एकदम राम्रो नै रहेको छ। यो मोबाइलको चाहिँ एक्स 50 को चाहिँ म क्यामेराको कुरा गरौँ, जुन चाहिँ ब्याकमा चाहिँ क्वाड क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्टमा चाहिँ सिङ्गल क्यामेरा रहेको छ। ब्याक क्यामेराको कुरा गर्दा चाहिँ 48 मेगा पिक्सल, जुन चाहिँ IMX 586 चाहिँ होइन IMX 689 सेन्सर पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूको चाहिँ OnePlus 8 Pro अनि त्यसै गरी फाइन्ड एक्स 2 प्रोमा पनि युज भएको थियो त्यही सेन्सर नै हालेको छ, जुन चाहिँ सोनीको IMX 689 सेन्सर हालेको छ भने 13 मेगा पिक्सलको चाहिँ 2X अप्टिकल जुम भएको सेन्सर दिएको छ भने 8 मेगा पिक्सलको अल्ट्रा वाइड त्यसै गरी 5 मेगा पिक्सलको चाहिँ म्याक्रो लेन्स दिएको छ भने डेप सेन्सर पनि त्यही 13 मेगा पिक्सलकै क्यामेराबाट चाहिँ हुने बताएको छ भिभोले चाहिँ, जुन चाहिँ यो चाहिँ एकदम राम्रो कुरा रहेको छ भने फ्रन्टमा चाहिँ 32 मेगा पिक्सलको चाहिँ सिङ्गल पन्च होल क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ क्यामेराको हिसाबले पनि। यो चाहिँ मेन क्यामेरालाई नै फोकस गरेको भने चाहिँ क्यामेरा नराम्रो हुने त कुरा नै भएन। अब यसको प्रोसेसरको कुरा गर्दा प्रोसेसर पनि एकदम बेस्ट प्रोसेसर नै रहेको छ, लगभग एकदम राम्रो नै भन्नुपर्छ। यो अब भिभो यसै महँगो उसै महँगो, अब इन्डियामै 27-28 हजारमा स्न्यापड्रागन 712 दिएको छ भने यो प्रोसेसर एकदम बेस्ट नै रहेको छ, जुन चाहिँ स्न्यापड्रागनको 765G प्रोसेसर रहेको छ, जुन चाहिँ 5G नै इन्टिग्रेटेड 5G प्रोसेसर रहेको छ, 5G पनि पाउन सक्नुहुन्छ। अब इन्डिया नेपालमा 5G नभए तापनि 5G छ भन्ने चाहिँ हुन्छ। अनि त्यसै गरी यो चाहिँ 7nm रन गर्छ भने यो चाहिँ एड्रिनो 620 GPU रहेको छ। जुन यसको ब्याट्रीको कुरा गर्दा ब्याट्री चाहिँ प्राइस अनुसार चाहिँ त्यस्तो धेरै भन्दा नि लगभग ब्याट्री चाहिँ एकदम राम्रो नै भन्नुपर्छ यो, किनभने OnePlus 8 30W दिएको छ अनि 4142 कति एमएचको दिएको छ भने योमा चाहिँ 4200 एमएचको ब्याट्री दिएको छ विथ 33W फ्ल्यास चार्ज, जुन चाहिँ भिभोको V19 पनि दिएको छ 33W फ्ल्यास चार्ज चाहिँ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ ब्याट्रीको हिसाबले पनि। यसको लागि नि एउटा लाइक चाहिँ बन्छ।
अब यसको चाहिँ ओएसको कुरा गर्दा सबैले थाहा नै छ फोन टच ओएस पाउन सक्नुहुन्छ भिभोको फोनमा यो चाहिँ बेस्ट अन एन्ड्रोइड 10 रहेको छ फोन टच ओएस चाहिँ म धेरै कुरा गर्दिनँ यो चाहिँ फोन टच ओएस बेस्ट अन एन्ड्रोइड 10 रहेको छ ओएसको कुरा चाहिँ म धेरै चाहिँ गर्दिनँ सबैलाई थाहा छ फोन टच ओएस चाहिँ कस्तो रहेको छ अब फाइनल यसको चाहिँ प्राइस के कतिमा लन्च भयो चाहिँ लन्च भयो त भन्ने कुरा चाहिँ प्राइस पनि एकदम बेस्ट प्राइस नै रहेको छ जुन चाहिँ V19 लन्च हुँदा इन्डियामा चाहिँ 27-28 30,000 लन्च गरेको थियो भने यो भिभो X50 चाहिँ बेस्ट भेरिएन्ट RGB 128GB भेरिएन्ट चाहिँ तपाईँहरूको चाहिँ 35,000 लन्च गरेको छ भने यसको अप्पर भेरिएन्ट RGB 256GB चाहिँ 38,000 लन्च गरेको छ जुन चाहिँ नेपालमा कन्भर्ट गर्दा यदि नेपालमा पनि आयो भने चाहिँ यो चाहिँ बेस्ट मोबाइल नै हुन्छ होला मलाई लागेसम्म चाहिँ अब के हुन्छ कस्तो हुन्छ अब त्यो चाहिँ अब हेन्ड्स अन नै गरेपछि थाहा हुनेछ तर टेक युट्युबरहरूको रिभ्यू हेरे अनुसार चाहिँ यो चाहिँ एकदम बेस्ट नै हुन्छ जुन चाहिँ नेपालमा आयो भने चाहिँ 65-70,000 भित्र चाहिँ यो चाहिँ इजिली पाउन सक्नुहुन्छ जुन चाहिँ 65-70,000 चाहिँ यो चाहिँ एकदम बेस्ट मोबाइल नै हुन्छ अब वान प्लसले कस्तो मोबाइल ल्याउँछ त्योमा पनि डिपेन्ड गर्छ तर यो चाहिँ क्यामेराको लागि चाहिँ एकदम बेस्ट मोबाइल नै रहेको छ भनेर चाहिँ भिभोले एकदम प्रचार गरेको छ अझै योभन्दा पनि भिभोको X50 Pro चाहिँ झन् एकदम बेस्ट त्यो एकदम बेस्ट के सोच्नै नसकेको कुरा चाहिँ ल्याएको छ क्यामेरामा अब आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो यदि भिडियो मन पर्यो भने लाइक चाहिँ हान्न नबिर्सिनु होला अनि त्यसै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला अनि त्यसै गरी थाहा छ होला नि 500 सब्सक्राइबर पुगेपछि त्यो पनि अब भनिरहन पर्दैन अब थाहा हुनेलाई थाहा हुन्छ नत्र भने म माथि तपाईँहरूलाई आई बटनमा दिनेछु के हो भनेर गिभ अवे 500+ सब्सक्राइबर भएपछि अहिले चाहिँ फाइनल्ली यो भिडियो बनाउँदा चाहिँ हाफ भनेको कति हो त्यो तपाईँहरूलाई थाहा नै छ 500 हाफ आधा भएको छ अब आजको लागि चाहिँ भिडियो यति नै रहेको छ अर्को भिडियोमा भेट हुने नै छ अहिलेको लागि बाई बाई किप भ्युइङ